नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ब्रदर युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। आज म तपाईहरुको लागि लिएर आएको छु iPhone 7 Plus भर्सेस Redmi Note 9 Pro। आज हामी यो दुईटा फोनलाई कम्पेयर गरेर तपाईलाई यसको स्पिड टेस्ट मात्र देखाउने छु। एउटा फोन हो 4 साल पुरानो जो मैले सेकेन्ड ह्यान्डमा लिएको थिए र अर्को फोन हो जो लेटेस्ट अहिले केही हप्ता अगाडि मैले मतलब 2 हप्ता भन्दा पहिले लिएको थिए। एउटामा चाहिँ एप्पलको A10 बायोनिक चिपसेट छ भने अर्कोमा स्न्यापड्र्यागन 720G प्रोसेसर लागेको छ। यो दुईवटालाई कम्पेयर गरेर प्रोसेसर अनि एउटा 4 साल पुरानो चिपलाई आज हामी कम्पेयर गरेर हेर्छौँ। हेरौँ यो दुईटालाई कम्पेयर गरेर को विनर भन्ने छ भनेर। तपाईले बुझ्न सक्नुहुन्छ कि आइफोन पावरफुल छ कि रेडमीको अहिले किनेको फोन पावरफुल छ। जुन फोनलाई मैले 4 साल पुरानो फोनलाई मैले 20,000 मा किनेको छु भने जो अहिले लेटेस्ट आएको फोन हो त्यसलाई मैले 15,000 मा किनेको छु। आउनुहोस् यो दुईटालाई कम्पेयर गरेर हेर्नेछौँ। Who is Vinod? Vinod. है विनोद, आप देख रहे हैं विनोद, तो चलिए विनोद यहाँ भी विनोद। नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ब्रदर युट्युब च्यानल। आइफोनको अप्टिमाइजेसन सिस्टम एकदमै राम्रो हुन्छ। त्यसकारणले गर्दाखेरि अब हामीले ब्याकग्राउन्डमा रहेको एपलाई हामीले यो पब्जीलाई हेर्नेछौँ। यो चाहिँ जहाँबाट हामीले छोडेको थियौँ त्यही ठाउँबाट नै सुरु हुन्छ। अब यो पब्जीमा चाहिँ मेरो गेम प्ले छ, तर एन्ड्रोइड फोनमा भने सुरुबाट स्टार्टिङ भएको छ। त्यसकारणले गर्दाखेरि आइफोन एकदम स्मुथ अनि बटर स्मुथ भनौँ न हामीले, अनि पावरफुल हुने कारण चाहिँ त्यही नै हो। किन भन्दाखेरि एन्ड्रोइड एउटा अपरेटिङ सिस्टम चाहिँ छुट्टै कम्पनीको हो भने अनि आफ्नो
चिपसेट छुट्टै कम्पनीको भएको कारणले गर्दाखेरि अप्टिमाइजेसन राम्रो हुँदैन। हुन्छ, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र यो दुईवटा कम्पेरिजनमा तपाईँलाई विनर कुन लागेको छ तपाईँले कमेन्ट गर्न पनि नबिर्सिनुहोला र यो दुईवटा फोनमध्ये तपाईँलाई कुन चाहिँ नि बेस्ट फोन लागेर पनि हुन्छ। मेड इन नेपाल, मेक इन नेपाल, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।